नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। भनिन्छ संसारमा सबैभन्दा प्रभावशाली सत्य भनेको परिवर्तन हो। नयाँ र अझ राम्रो सबैको चाहना हो, तथापि सर्वथा त्यो प्राप्य हुँदैन। तर परिवर्तन भने असम्भावी छ। राजनीतिमा पनि नयाँ भन्ने नाराको सधैँ आकर्षण र खेती चलिरहन्छ, तर व्यवहारमा आदर्शमा भनिए जस्तो नदेखिँदा जनतामा धोकाको महसुस हुने गर्छ र राजनीतिले अपेक्षित सम्मान प्राप्त गर्दैन। अबको नेपाली राजनीति लोकहितमा केन्द्रित अथवा त्यसलाई धर्म मानेर हुन्छ अथवा धन्दा मानेर। सिधा प्रश्नको जवाफको निम्ति अहिले हाम्रो स्टुडियोमा नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा आमन्त्रित हुनुहुन्छ। हामी सुरु गरौँ सिधा प्रश्न कार्यक्रममा। यहाँलाई स्वागत छ। धन्यवाद राजुजी। यहाँलाई सुरुमा बधाई पनि दिउँ। धन्यवाद। अनि सिधा प्रश्न सुरु गर्ने अनुमति चाहन्छु र संक्षेपमा र सिधा जवाफको अपेक्षा पनि मैले गर्छु। विश्वजी, तपाईँ प्रवक्ता हुँदै गर्दा अहिले चाहिँ कस्तो महसुस गर्नुभएको छ? कति खुसी हुनुहुन्छ? अब नेपाली कांग्रेस पार्टीको गाउँको अथवा टोलको कमिटीको एउटा साधारण सदस्य मात्रै रहँदै गर्दाखेरि पनि गौरव महसुस गर्ने गरिन्छ या गर्नुपर्दछ भन्ने म ठान्दछु। र त्यो पार्टीको एउटा शीर्ष उचाइको जिम्मेवारी किसिमको नेपाली कांग्रेस पार्टीको प्रवक्ताको रूपमा दायित्व पाउँदै गर्दा स्वाभाविक रूपमा त्यही प्रकारको गौरवको अनुभूति छ। तर गौरव सँगसँगै यसमा गम्भीरता पनि गाँसिन्छ कि अब म कसरी प्रभावकारी ढङ्गले कार्यहरू गर्न सक्नेछु, कसरी आफैलाई थप परिष्कृत गरेर लिएर जानेछु, कसरी अहिलेको समयको सन्दर्भमा नेपाली कांग्रेसले सम्प्रेषण गर्नुपर्ने कुराहरूको सन्दर्भमा प्रखरता राख्नेछु। यी विषयहरूमा म गम्भीर पनि छु। तपाईँ युवा पुस्ताको एउटा प्रतिनिधि पात्र त्यहाँ आइपुग्नुभयो भन्ने सन्दर्भमा धेरैले पोजिटिभ टिप्पणी पनि गर्ने गरेको सुनेको छु मैले। तर यो चाहिँ युवाहरूले पाएको मौका भन्ने ठान्नुहुन्छ तपाईँले, अथवा युवाहरूलाई देखाएर अहिले यो बाध्यात्मक तुरुपको रूपमा तपाईँ प्रयोग हुनुभयो भन्ने पनि तपाईँलाई लाग्छ? अब हाम्रो समाजमा मनोविज्ञान कस्तो छ भन्दा कि कुनै राजनीतिक दलमा युवा पङ्क्तिलाई ल्याइनुपर्छ भनेर पनि आवाज उठ्छ, किन ल्याइएन भनेर पनि उठ्छ, ल्याइसकेपछि किन ल्याइयो भनेर पनि आशंका हुन्छ। त्यसकारणले यो बेलामा त्यो आशंकामा जानुभन्दा राष्ट्रव्यापी रूपमा निर्वाचनमा पराजय भएर आएको नेपाली कांग्रेस पार्टीले आफूलाई रूपान्तरण गर्नै पर्ने कर्तव्यलाई नेतृत्व तहदेखि लिएर तल टोलको नेतृत्व तहसम्मले अनुभूति गर्नुपर्ने बेलामा पार्टीको प्रवक्ताको रूपमा कुनै व्यक्तिलाई मनोनयन, कुनै कार्यकर्तालाई जिम्मेवारी सुम्पिँदै गर्दा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो साँच्चीकै परिवर्तनको आत्मबोध हो अथवा बाध्यात्मक दबाब पनि छ नि? अहिले तपाईँ पुस्तान्तरणको कुरा आइराखेको छ। नयाँ पुस्तालाई अब त्यो जबरजस्त उनीहरूको हस्तक्षेपकारी भूमिका जरुरी छ भन्ने पनि एउटा दबाब पनि आइराखेको छ। र स्वाभाविक रूपमा तपाईँ हार्दै गर्दा, तपाईँको नेतृत्व असफल हुँदै गर्दा तपाईँ कुर्सीमा बसिरहने भन्ने कुरा हुँदैन। तपाईँले केही न केही अरूहरूलाई चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने कुराले पनि त्यो काम गरियो भन्ने। अब नेपाली कांग्रेस पार्टीले यो निर्वाचनमा पराजय हासिल गर्दै गर्दाखेरि पनि सँगैमा एउटा गौरव नेपाली कांग्रेस पार्टीको सन्दर्भमा गाँसिएको कुरोलाई हामीले सार्वजनिक ढङ्गले राम्रोसँग सम्प्रेषण गर्न सकेका छैनौँ। त्यो अलि अगाडिको पृष्ठभूमिमा जान चाहन्न। तत्कालकै कुरा भन्दै गर्दाखेरि पनि यति लामो सङ्क्रमण काललाई धेरैले आशंका गरिरहेका थिए कि यो निर्वाचन हुँदैन अथवा निर्वाचन सार्न सक्छन्। तर नेपाली कांग्रेस पार्टीको नेतृत्वलाई थाहा थियो कि निर्वाचनको पूर्व सन्ध्यामा दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर आउँदै गर्दा जुन मनोविज्ञान बन्छ या बन्यो या जुन गणितको उपस्थिति भयो, त्यो हुँदै गर्दाखेरि जुन प्रकारको प्रतिकूल मनोवैज्ञानिक वातावरण, डिफेन्सिभ अवस्था कांग्रेसको थियो, त्योका बावजुद पनि निर्वाचन सम्पन्न गराएर एउटा सङ्क्रमणकाललाई अन्त्य गरेको नेपाली कांग्रेस पार्टीले, त्यो नेतृत्वले यो गरेको छ। त्यो गरिरहेको गौरव एकातर्फ छ। अर्कोतर्फ त्यति गरिरहेको कांग्रेस, नेपाली कांग्रेस पार्टीको विचारले, सिद्धान्तले भनेको संसदीय लोकतान्त्रिक परिपाटीभित्र आएर रूपान्तरित भएर अरूले नेतृत्व गर्दै गर्दा आफ्नो विचारले जित्दै गर्दा आफू चाहिँ किन हार्यो
भन्ने गम्भीर आत्मसमीक्षा पनि जरुरी छ। त्यसैले त्यो समीक्षा गर्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले अर्को कोही प्रवक्ता लिएर आयो, प्रवक्ताका रूपमा पाको आउनुभयो या प्रवक्ताको रूपमा युवा आउनुभयो। मुख्य कुरा त्यो होइन। मुख्य कुरा नेपाली कांग्रेस पार्टीले आफ्नो कुरो सार्वजनिक रूपमा सम्प्रेषण गर्नलाई जुन तहबाट जहाँबाट गरिनुपर्ने दायित्व हो नि, त्यो दायित्वमा कोही पनि नराखिरहेको अवस्था 21 महिनादेखि थियो। यसलाई कति सकारात्मक रूपमा लिने भन्ने प्रश्न चाहिँ गम्भीर छ। के भने तपाईँको 2 वर्षभन्दा पनि बढी भइसक्यो महाधिवेशन भएको, तपाईँहरूको विधानले 1 महिनाभित्र मनोनयन गर्ने, विभागहरू गठन गर्ने जे प्रावधान राखेको छ त्यसलाई अहिलेसम्म पनि सम्मान गरेको भन्ने देखिँदैन। जबकि तपाईँको पार्टी लोकतान्त्रिक पार्टी भनिन्छ, हो भनेर दुनियाँले मानेको पनि छ, तर व्यवहारमा कहीँ न कहीँ समस्या छ। र अहिले 2 वर्षपछि प्रवक्ता तय गर्ने नेतृत्व, मैले अलि अगाडि तपाईँहरूको चुनाव अगाडि नै एकजना नेतासँग कुरा गरेको थिएँ, तपाईँहरूको नेतृत्व त हर ठाउँमा फेलियर भएको देखिराखेको छ। अहिले तपाईँ काम गर्नुहुन्छ त्यसको क्रेडिट छैन। तपाईँहरू नेतृत्व दिएर कहीँ मुद्दाहरू किनारा लगाउनुभयो, तर तपाईँले गरेको भने कसैले बुझिदिँदैन। अनि भोट माग्न जाँदा तपाईँहरू लुसे पाराले मैले गरेँ भनेर जान सक्ने अवस्था छैन। अनि फेलियर भएन नेतृत्व। तपाईँ प्रवक्ताको हिसाबले तपाईँलाई भन्न अप्ठ्यारो होला, तर त्यो सत्य हो नि। अब नेपाली कांग्रेस पार्टीको महाधिवेशन सम्पन्न भएको 21 महिनासम्म पदाधिकारीहरू चयन नहुनु, प्रवक्ताको चयन नहुनु निश्चय नै प्रश्न उठ्ने कुरा नै हो। त्यसको सन्दर्भमा नेपाली कांग्रेस पार्टीले आलोचना पनि बिहोर्यो। नेपाली कांग्रेस पार्टी निर्वाचनमा जाँदै गर्दा किन पराजित भयो भन्दै गर्दाका केही कारणहरू मध्येमा पार्टीको संरचनागत रूपमा चाहिँ जुन नवीन राज्य संरचनामा गयो, पार्टी पुरानै संरचनामा रह्यो, त्यो हुन नसक्नु निश्चय नै आलोचनाको कुरा हो। त्यसैले त्यो कुरा एकातर्फ हेरिनुपर्छ, अर्कोतर्फ 21 महिनासम्म नबनेको कुरा भनेर गरिने आलोचनाको कुरो जति स्वाभाविक होला त्यत्तिकै सँगैमा अर्को कुरो के गाँच्नुपर्छ भने निर्वाचनको परिणाम प्रतिकूल आएको, पराजयको परिणाम आएको लगत्तै रूपान्तरणको एउटा अध्यायमा हामी जानु थियो। त्यसैले 21 महिनासम्म किन भएन भन्ने प्रश्न पनि जायज छ। तर निर्वाचनको लगत्तै 1 महिना पुग्दा नपुग्दै पार्टीले प्रवक्ता पायो, अब पदाधिकारीहरू पाउँछ, अब संरचनाहरू तपाईँको पार्टीको हिसाबले, तपाईँको जिम्मेवारीको हिसाबले यसलाई सकारात्मक ढङ्गले उपयोग गरियोस्, यसलाई साँच्चीकै आत्मैदेखि अनुभूत गरेर गरिएको हो भने यसलाई अन्यथा भन्न जरुरी पनि छैन। परिवर्तन गर्न खोजिएको हो भने, अथवा खानेर सङ्कानेर अघिदेखि मैले व्यक्त गर्न चाहेको के हो भने त्यो परिवर्तनको अनुभूति गरेर परिवर्तनका लागि गरिएको स्टेप हो अथवा बाध्यात्मक परिवेशमा गरिएको निर्णय हो भन्ने कुरा चाहिँ शङ्कास्पद छ। त्यसका सन्दर्भमा तपाईँको केही छ कि भन्ने सन्दर्भमा हो। तर ठिक छ, करिब तपाईँको उत्तर आयो होला। प्रवक्ता के हो, कसको हो र के गर्छ? अब कुनै पनि पार्टीको प्रवक्ताले सम्बन्धित पार्टीको नीति र कार्यक्रमहरूलाई, तत्कालीन सन्दर्भमा गरिने निर्णयहरूलाई पार्टीको तर्फबाट सार्वजनिक रूपमा अभिव्यक्त गर्छ, पहिलो कुरो। दोस्रो कुरो, नेपाली कांग्रेस होस् या अरू कुनै पनि पार्टी होस्, सम्बन्धित पार्टीको सन्दर्भमा सार्वजनिक रूपमा कतिपय कन्फ्युजनहरू आयो भने त्यसलाई क्लियर गर्ने काम गर्छ, दोस्रो। तेस्रो कुरो, प्रवक्ताले कतिपय सन्दर्भमा सम्बन्धित पार्टीलाई कुनै आरोपहरू अनर्गल ढङ्गले लाग्दछ भने त्यो अवस्थामा त्यो आरोपहरूलाई चिर्ने क्रममा पनि सार्वजनिक ढङ्गले ऊ प्रस्तुत हुन्छ, तेस्रो कुरो। चौथो कुरो, कतिपय आफ्नै कमजोरीको कारण भने भएका ती कर्महरूलाई सार्वजनिक रूपमा राख्दै गर्दा निश्चय नै हामीबाट कमजोरी भएको छ, तर यसलाई हामी रूपान्तरण गर्ने क्रममा छौँ र पार्टीलाई सुव्यवस्थित बनाउने क्रममा छौँ भनेर सम्बन्धित पार्टीको प्रवक्ताले सार्वजनिक रूपमा संवाद गरेर समाजसँगको आफ्नो पार्टीको तादम्यतालाई, एकाकार बन्ने कुरालाई, तपाईँले क्लियर गर्नुभयो। अब सामान्यतया सभापतिको कन्फिडेन्सियल मान्छे प्रवक्ता हुन्छ भन्ने मानिन्छ, अहिले गरेको मनोनयनले पनि त्यो देखाउँछ। तपाईँ पार्टी सभापतिको प्रवक्ताको रूपमा अथवा उहाँको अप्ठ्यारो फुकाउने कुराका निम्ति लड्नुपर्ने बाध्यता कति छ, पार्टीका निम्ति लड्नुपर्ने आवश्यकता र बाध्यता कति छ, तपाईँले अहिले बिचमा कस्तो महसुस गर्नुभएको छ? कति त्यो चाहिँ विरोधाभास तपाईँले मनमा फिल गरिरहनु भएको छ? मैले अहिले भर्खरै यो कुराको बारेमा प्रश्न गरिसकेँ कि पार्टीको प्रवक्ताले पार्टीको कुरो राख्छ, पार्टीको भान्सामा के पाकेको हुन्छ त्यो सार्वजनिक रूपमा पेश गर्नतिर लाग्छ। सार्वजनिक रूपमा पेश गर्दै गर्दा त्यसमा उसको व्यक्तिगत कुरो समाहित भएको हुन पनि सक्छ, व्यक्तिगत कुरो उसको समाहित नभएको पनि हुन सक्छ।
सार्वजनिक तर रूपमा मूलतः पस्किँदै गर्दा पार्टीको प्रतिनिधित्व गर्छ भन्ने निश्चय तपाईँले भन्नुभयो। ओके, तर सभापति, तपाईँको पार्टीको सभापति सार्वजनिक जवाफदेहिताका लागि त्यति इच्छुक नहुने र हुन त्यति नसक्ने भन्ने एउटा इमेज बनिरहेको छ सार्वजनिक रूपमा। त्यसलाई पार्टीको तर्फबाट एउटा माथिल्लो पदाधिकारीहरूको तर्फबाट पार्टीको तर्फबाट दिने जवाफमा त्यसको चाहिँ जुन एउटा ग्याप अहिलेसम्म महसुस गरिएको थियो, त्यसलाई कति तपाईँले त्यो ब्रिजिङ गर्न अथवा त्यसलाई परिपूर्ति गर्न सकिन्छ, सकुला भन्ने तपाईँलाई अनुभव छ, अनुमान छ, अथवा साँच्चीकै गाह्रो त गाह्रो छ भन्ने फिल भइरहेछ? अब हेर्नुहोस्, हाम्रो गीतामा भनिएको छ कि कर्म गर फलको आश नगर। मानिलिनु नेपाली कङ्ग्रेस पार्टीले पनि यसरी कर्महरू गर्दै गयो कि फलको आशै छैन जस्तो गरेर सार्वजनिक रूपमा सम्प्रेषण गरेर त्यसलाई क्यापिटलाइज गर्ने अथवा भनौँ न त्यसलाई पुँजीकृत गर्ने, त्यसलाई चाहिँ नाम नागरिक तहसम्म चाहिँ यसरी झङ्कृत गरेर लिएर जाने कि हामी यो कर्महरू गरेका छौँ, त्यसकारण हामीलाई मत दिनुहोस्, अथवा हामीले अबको दशकको सन्दर्भमा यो प्रकारको सपनाहरू बोकेका छौँ, त्यसकारण हामीलाई मत दिनुहोस् भनेर नागरिक तह समक्ष आफूलाई सम्प्रेषण गरेर लिएर जान सकेन। केही उदाहरणहरू छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ कि पार्टीको प्रवक्ताका रूपमा यो बेलामा विश्वप्रकाश शर्माले गर्नुपर्ने कर्तव्य भनेकै नेपाली नागरिक समाज, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले काङ्ग्रेसलाई शुभेच्छा राखेर मत दिनुहुन्छ उहाँहरू समक्ष पनि, जो नेपाली कङ्ग्रेस पार्टीलाई शुभेच्छा नराखेर अन्यत्र हुनुहुन्छ होला अरू दलमा उहाँहरूसँग पनि, जो राजनीतिभन्दा पर बसेर कसैलाई मत नदिएर राजनीतिबाट वितृष्णामा हुनुहुन्छ होला उहाँहरूसँग पनि, स्वदेशभित्र मात्रै होइन नेपाल देशभन्दा बाहिर पनि एउटा नेपाल छ। मैले जहिले भन्ने गरेको छु, नेपाल दुईवटा छ। एउटा नेपाल मेचीदेखि महाकाली फैलिएको छ, जोसँग भूगोल पनि छ, भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकाली भन्दा बाहिर 40 लाखको सङ्ख्यामा छ, जोसँग भूगोल छैन तर भावना छ। त त्यो बाहिरको नेपाल होस् चाहे भित्रको नेपाल होस्, त्यो नेपाललाई चाहिँ काङ्ग्रेस पार्टीको, नेपाली कङ्ग्रेसको दृष्टिकोण, कार्यक्रम, भावना, प्रश्न उत्तर सबै कुरा सम्प्रेषण गर्नुपर्ने दायित्व प्रवक्ताको हो। त्यस हिसाबले अप्ठ्याराहरू पनि छन्, ठिक छ। तर सम्प्रेषण गर्ने कुरामा अरू देशहरूमा के देखिन्छ भने पार्टी देश ठुलो भएर, पार्टी ठुलो भएर पनि थोरै सदस्य केन्द्रीय समिति राख्ने त्यो चलन छ। हाम्रोमा त कतिपय दलहरूको त 4000 5000 राख्ने पनि चलन छ। प्रवक्ता अन्त चाहिँ धेरै राख्ने चलन पनि छ। कतिपय सन्दर्भहरूमा धेरै ठाउँमा धेरै पार्टीको तर्फबाट प्रतिनिधित्व होस्, आफ्नो पार्टीका कुराहरू राख्न सकियोस् भन्ने चलन छ। हामी कहाँ चाहिँ त राख्दै नराख्ने, राखिहाल्यो भने पनि एकजना राख्ने, राख्दै गर्दा पनि धेरै नबोलाइ, यो चाहिँ अलिकति नेतृत्वलाई कतिपय समस्या नराम्रो काम गर्दै गर्दाखेरि पनि कि डिफेन्ड गर, नगरे भने नबोला भन्ने जवाबदेहिताको कुरा चाहिँ एकदमै अन्तरात्मामा कम भएको अनुभूत भइरहेछ। धेरै जस्तो हामीले मिडियामा बस्दाखेरि पनि जवाबदेहिता, म जवाब दिनुपर्छ, जनताले गरेको प्रश्न हो यो भनेर दिन जानुपर्छ भन्ने सोच भन्दा पनि मलाई यहाँ अप्ठ्यारो पर्छ, म जान तयार छैन, जान्न, केही न केही बाहना बनाउने, सर पऱ्यो भने के हो खालि बोलेको आगो ताप्ने, नबोलाउने भन्ने पनि चलन छ। तपाईँले अब चाहिँ त्यो जवाफदेहिताको सिद्धान्तलाई साँच्चीकै मैले सबैलाई सबै जवाफ दिन नसकुला तर दिने प्रण चाहिँ म गर्छु भन्ने ढङ्गले अहिले त्यो चाहिँ एक खालको जागृत अवस्थामा, सचेत अवस्थामा त्यो सोचिरहनु भएको छ, अथवा अहिले सुरुमा एउटा जागरण आउँछ त्यसपछि अप्ठ्यारै रहेछ भनेर थन्किने धेरै जस्तो समस्या छ, त्यसबाट पनि तपाईँ ग्रसित हुन सक्नुहुन्छ? के छ अब नेपाली काङ्ग्रेस पार्टी जस्तो एउटा ऐतिहासिक पार्टी, सबैभन्दा जेठो पार्टी, जेठो मात्रै नभएर तुलनात्मक रूपले अरू दलहरूले भन्दा कैयौँ सन्दर्भमा परिपक्वता, धैर्यता राख्ने पार्टी, आफूलाई रूपान्तरित गर्ने सन्दर्भमा गर्नुपर्ने कर्मका लागि गम्भीर अहिले बन्नै पर्छ, बन्दैछ। आफू मात्रै होइन, मुलुकलाई रूपान्तरित गर्न नेतृत्व गरेको पार्टी, अरू राजनीतिक दललाई पनि लोकतान्त्रिक संस्कार र संस्कृतिमा आउनलाई प्रेरित गरेको पार्टी। यो पार्टीको तर्फबाट सार्वजनिक रूपमा प्रस्तुत हुँदै गर्दा निश्चय नै कमी कमजोरी कतिपय नेपाली काङ्ग्रेस पार्टीबाट भएका छन्, पार्टीको नेतृत्वबाट पनि भएका छन्। ती कमजोरीहरूको पाटो जति होला त्योभन्दा बढी गौरवका पाटोहरू सार्वजनिक रूपमा छन् भने मैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, या म मात्रै होइन, गाउँको एउटा साधारण पार्टीको टोल कमिटीको सदस्य रहनुभएको साथीले या क्रियाशील सदस्यले पनि बडा गौरवपूर्वक सार्वजनिक रूपमा हँसिलो मुद्रामा, जाँगरिलो मुद्रामा, सम्मानको भावका अनुभूतिका साथ पार्टीको सन्दर्भमा पार्टीका कुराहरू राख्न सक्ने अवस्था छ। त्यस कारणले मैले मात्रै होइन, अरू कसैले पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। हुन्छ, कमी कमजोरी भयो त्यसलाई आत्मसात गरौँ, हामी परिवर्तन गरेर जान्छौँ भन्ने कुरा भन्छ। हामीले गरेका कुराहरू राखेर अनुभूति आत्मैबाट भित्रैबाट आउन जरुरी छ। त्यो कुरा तपाईँको नेतृत्वले अब गर्न लागेको छ भन्ने ढङ्गले तपाईँले एउटा सकारात्मक सङ्केत जे खोजिराख्नु भएको छ,
पृष्ठभूमि हेर्दाखेरि धेरै पत्याउने ठाउँ छैन, तर समयले त्यसलाई पुष्टि गर्ला। तपाईँहरूको पार्टीमा अवधारणा कतिपय सन्दर्भहरूमा अवधारणा निर्माण चाहिँ गर्नको निम्ति चाहिँ बैठक बस्ने अथवा निश्चित त्यो कोर ग्रुपहरू बस्ने चलन कम देखिन्छ। अब चाहिँ त्यसलाई अलिकति प्रायोरिटाइज गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्दैन? अब अहिले हेर्नुहोस्, नेपाली कांग्रेस पार्टी निर्वाचनको पराजय पछाडि केन्द्रीय कार्य समितिको बैठक अब चाँडै बस्दैछ। केन्द्रीय कार्य समितिको बैठक बस्नुभन्दा अगाडि कहिले बैठक बस्ला अनि कहिले साझा धारणा बन्ला भनेर मात्रै एउटा जीवन्त पार्टीभित्र प्रतीक्षा हुँदैन। ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा छलफलहरू भइरहेका छन्। कहीँ युवाहरूको भइरहेको हुन्छन्, कहीँ बुद्धिजीवीहरूले गरिरहनु भएको छ। अस्तिको दिन मात्रै जिल्ला सभापतिजीहरू झन्डै 2.5-3 दर्जन जिल्ला सभापतिजीहरू एउटा गाउँमा सहभागी भएर उहाँहरूले छलफल गर्नुभयो। कहीँ होटलमा होला, कहीँ पार्टी कार्यालयमा होला, कहीँ गाउँमा होला। यो छलफलहरू जुन चलिरहेका छन्, यी छलफलहरूलाई स्वाभाविक रूपमा लिएर यी छलफलहरूबाट प्राप्त भएका दृष्टिकोणहरू, त्यसबाट प्राप्त भएको ऊर्जालाई स्वामित्व ग्रहण गरेर नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले एउटा धारणा बनाएर जानुपर्छ। जीवन्त पार्टीमा जति बढी छलफल हुन्छ, त्यति निर्णय प्रक्रियामा जति बढीको सहभागिता हुन्छ, निर्णय गर्दै गर्दा जति धेरैको भावनालाई गाँस्नतर्फ ठुलो हृदय बनाएर हामी लाग्छौँ, त्यति लोकतान्त्रिक प्रक्रियामा हामी जान्छौँ। जति बाहिरबाट आएका हावाहरूलाई ग्रहण गरिन्छ, त्यसले परिवर्तनलाई सहज बनाउँछ। तपाईँहरूको पार्टी लोकतान्त्रिक पार्टी र यो निर्वाचनमा जाँदाखेरि अरू आयो भने लोकतन्त्रलाई खतरा छ भन्ने पनि इम्प्रेसन तपाईँहरूले दिन चाहनुभयो र तपाईँहरूलाई उल्टो प्रतिवाद गर्ने क्रममा अरूहरूले के भन्यो भने तपाईँहरूको लोकतन्त्रको दावा गर्नुहुन्छ। तपाईँहरूले भन्दा लोकतान्त्रिक जीवनमा हाम्रो अभ्यास बढी छ हाम्रो पार्टीमा। तपाईँहरूकोमा भन्ने बेलामा लोकतन्त्र भन्नुहुन्छ, अभ्यासमा कमी छ भन्ने जबरजस्त झापड हान्ने काम टेलिभिजन इन्टरभ्यूहरूमा पनि भएको थियो। अब चाहिँ त्यो अभ्यास गर्ने क्रममा भएका त्रुटिहरू सच्याउने कुरा मैले अघिदेखि पहिलो प्रश्नदेखि अहिलेसम्म त्यही तानिरहेको छु कि तपाईँहरू अभ्यासमै अनुभूत गर्ने कुरा, जाने कुरामा साँच्चीकै अनुभूति गरेर जाँदै हुनुहुन्छ अथवा साँच्चीकै गाह्रो छ? के भन्नुहुन्छ? होइन, मैले नबुझेको कुरा के भने नेपाली कांग्रेस पार्टीले गरेका राम्रा कर्महरूको बारेमा मिडियाबाट होस्, लोकतान्त्रिक अभ्यासका सन्दर्भमा पार्टी जीवनमा गरिने गतिविधिहरू अनि लोकतान्त्रिक अभ्यासको क्रममा नेपाली कांग्रेस पार्टीबाट कतिपय निर्णयहरू लिने बेलामा कतिपय बेलाहरूमा कमजोरी भएको छ। यो कमजोरीलाई सार्वजनिक रूपमा स्वीकार्न सक्ने सामर्थ्य, पार्टीको प्रवक्ता मार्फत स्वीकार्न सक्ने सामर्थ्य पनि एउटा लोकतान्त्रिक संस्कृति हो, पहिलो कुरो। दोस्रो कुरो, नेपाली कांग्रेस पार्टीले चाहे लोकतन्त्रका प्रतिको निष्ठा, विश्वास, सङ्घर्ष होस् या लोकतान्त्रिक रूपमा पार्टीको संरचनाहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा बितेको तपाईँको यो 46 सालको परिवर्तनदेखिका केही महाधिवेशनको उदाहरण दिन्छु म। 46 सालको परिवर्तन पछाडि पहिलो महाधिवेशन झापामा भयो, जसले केवल केन्द्रीय सभापतिको चयन गर्यो। श्रद्धेय कृष्ण प्रसाद भट्टराई बन्नुभयो। केन्द्रीय कार्य समितिको सिङ्गो संरचना सभापतिजीले मनोनित गर्ने व्यवस्था थियो। एउटा सभापति चयन गरेर पार्टी फर्कियो। त्यस पछाडि काठमाडौँमा आइपुग्दै गर्दा अर्को महाधिवेशन भयो। त्यसको कालखण्ड पुरा भएपछि त्यो महाधिवेशनमा आउँदै गर्दा त्यसले सभापति पदमा गिरिजाप्रसाद कोइरालाको चयन गर्यो मात्रै होइन, त्यसले 5वटा विकास क्षेत्रबाट 5 जना केन्द्रीय सदस्य निर्वाचित गर्यो। पहिला एउटा केन्द्रीय सदस्य निर्वाचित नगर्ने पार्टी 5 जना निर्वाचित गर्यो। त्यहाँबाट पोखराको महाधिवेशनमा पुग्दै गर्दा केन्द्रीय सभापतिको मात्रै चयन गरेन, त्यसले 18 जना केन्द्रीय सदस्यहरूको निर्वाचन गर्यो। त्यसपछिको महाधिवेशनमा पुग्दै गर्दा 18बाट 25मा पनि पुग्यो। 25मा पुग्यो मात्रै होइन, पार्टीको महामन्त्रीलाई पनि, कोषाध्यक्षलाई पनि निर्वाचनको प्रक्रियाबाट, अनि नेपाली समाजको चरित्र जुन छ, समाजको जीवनमा भिन्न भिन्न जाति समुदाय छ, उहाँहरूको पनि प्रतिनिधित्व गराउन थाले। त्यसैले लोकतान्त्रिक अभ्यासको सन्दर्भमा नेपाली कांग्रेस आफूलाई रूपान्तरित गर्दै नै गएको छ। हो, कतिपय निर्णय प्रक्रियाहरूमा निर्णय गर्दै गर्दा आम कार्यकर्ता भावना एकातर्फ थियो, पार्टीले अर्को गर्यो भन्ने खालको कुराहरू पनि आएका छन्। तिनलाई क्रमशः परिमार्जन गर्दै नै हामी जान्छौँ। तर नेपाली कांग्रेस पार्टीले यसरी आक्षेप बेहोर्नुहुन्न कि कांग्रेस क्रमशः लोकतान्त्रिक अभ्यास आफूभित्र गरिरहेको छैन भन्ने सन्दर्भमा बुझियो भने त्यो गलत हुन्छ। ठिक छ विशेषजी, तपाईँ तुलनात्मक रूपमा एउटा पछिल्लो पुस्ताको राम्रो ओरेसन भएको चाहिँ एउटा नेताको रूपमा पनि चिनिनुहुन्छ। राजनीतिलाई तपाईँ धर्म, एक खालको धर्म भनेको एउटा जनहितका निम्तिको एउटा धर्म ठान्नुहुन्छ अथवा अहिले जे चलिरहेछ त्यो एक खालको धन्दा त्यो चाहिँ पनि भन्ठान्नुहुन्छ? हेर्नुहोस्, म धर्ममा विश्वास गर्ने मान्छे, भगवानमा विश्वास गर्ने मान्छे र हरेक दिन बिहान उठेर नियमित रूपमा ध्यान गर्दै गर्दा, भगवानलाई स्मृति गर्दै गर्दा, स्वर्गीय माता र पितालाई स्मृति गरेर ध्यान गरेर आफ्नो दिनलाई प्रारम्भ गर्ने मान्छे। म भगवानमा अगाध आस्था राख्दै गर्दाखेरि सँगैमा म
संसार बदल्ने राजनीतिले नै हो। भगवानमा विश्वास गरेर राजनीतिक कर्मीहरूले यदि कर्म गर्दछन् भने समाजलाई बदल्ने कुरामा त्यसले बल पुर्याउँछ भनेर विश्वास गर्ने मान्छे। शास्त्रीय कर्महरू पनि गर्नुपर्छ, पुराण लगाउनुपर्छ, कुरान सुनिनुपर्छ, बाइबल पढिनुपर्छ, आफ्नो ठाउँमा छन्। मन्दिरमा गएर घण्ट बजाउनुपर्छ, आफ्नो ठाउँमा छन्। बिपी कोइरालाले ती सबै कर्म गर्न पाउनु भएन। त्यसैले बिपी कोइराला मरेर के स्वर्गमा जानु भएन होला? बिपी कोइरालाले बाटो नपुगेको ठाउँ बाटो लैजाऊ भन्नुभयो, स्कुल नपुगेको ठाउँ स्कुल, अस्पताल नगएको ठाउँ अस्पताल बनाऊ, समाजका विभिन्न चरित्रलाई जाति जनजाति पहिचानलाई सम्बोधन गरेर गाँछ, सँगसँगै अघि बढाऊ, देशलाई समुन्नत समृद्ध बनाउनुतिर लाग, समाजलाई बदल्ने विचार दिनुभयो। यसको अर्थ बिपी कोइरालाले सबभन्दा ठुलो अध्यात्म गर्नुभयो। त्यसैले हामी मरेर गएपछि माथि गएर हेऱ्यौँ भने महाराज इन्द्रको छेउमा सबभन्दा अग्लो सिंहासनमा कोही नेपाली गएर बसेको छ भने अरू पनि हुनु होला, तर बिपी कोइराला त्यहाँ बस्नु भएको छ, जसले मन्दिरमा गएर पूजा गर्न भ्याउनु भएन होला। त्यसैले उहाँ किन पुग्नुभयो होला त स्वर्ग भन्दा यो राजनीतिलाई अध्यात्म पनि हो मेरो बुझाइमा। यदि राजनीतिले राम्रोसँग कर्म गर्यो, सेवा गर्यो, समाज बदल्ने कर्ममा लाग्यो, सबैलाई गाँच्नतिर लाग्यो, सत्कर्मलाई अगाडि बढायो भने योभन्दा ठुलो धर्म केही छैन, योभन्दा ठुलो अध्यात्म केही छैन। तर यदि त्यही राजनीतिले गलत बाटो लियो, हिंसाको बाटो लियो, विश्वासको बाटो लिएन, कुरूपता लियो भने योभन्दा ठुलो पाप पनि अर्को केही हुन सक्दैन। त्यसैले मलाई के लाग्छ भने प्रत्येक राजनीतिक कर्मी जुनसुकै दलका हुन्, केन्द्रमा हुन् या टोलका कमिटीमा हुन्, तिनको हृदयमा भगवान, तिनको हृदयमा अध्यात्म, तिनको हृदयमा राजनीति मार्फत समाज बदल्ने अध्यात्म हुनुपर्छ भन्ने मलाई लाग्छ। ठिक छ, अहिले त व्यवहारमा त्यो धर्म निर्वाह कम भएको भन्ने धेरैलाई लाग्छ। हेर्नुहोस्, अहिले नेताका सन्दर्भमा कुरा गऱ्यो भने नेताको कार्यक्रम पनि सुन्न मन छैन भन्नेहरूको एउटा जबरजस्त एउटा सङ्ख्या छ। निर्वाचनमा त सबै सहभागी भएको छन्, आफ्नो ठाउँमा छ, कतिपय बाध्यता पनि होला, तर राजनीति ठिक ढङ्गले भइरहेको छैन भन्ने मान्यता धेरै मान्छेलाई जबरजस्त रूपमा एउटा गढेर बसेको अवस्था छ। तपाईँले यो धन्दा जे बनिरहेछ राजनीतिमा अहिले, त्यसलाई बदल्नुको निम्ति तपाईँ कति सकिन्छ सक्षम यो ठाउँबाट र अरूहरूलाई पनि जोडजाड गरेर गर्ने सन्दर्भमा एउटा बल प्राप्त गर्ने सन्दर्भमा त्यो गर्न सक्छु भन्ने विश्वास कति छ, अथवा तपाईँ पनि यो भेलमा बग्न अभिशप्त हुने अवस्था छ? तपाईँले भन्नुभएको प्रश्न वास्तवमै महत्त्वपूर्ण छ। एउटा राजनीतिक कर्मीले इमानको बाटो हिँडेर जीवनको उचाइ जहाँ पुगिन्छ त्यहाँ पुगिन्छ भन्ने सोच्छ, या उसले अलि फरक ढङ्गका कर्महरूमा सामेल भएर क्षणिक प्राप्तिको कुरा खोज्छ भन्ने कुरा महत्त्वपूर्ण छ। मेरो निमित्त भविष्यमा विश्वप्रकाश शर्मा के बन्नेछ, के बन्नुपर्छ, त्यो मेरो निमित्त आत्मसन्तोष र मेरो सफलताको कुरा हुन्न। म बिपी कोइरालाको विचारले प्रशिक्षित भएको एउटा कार्यकर्ता हो। बिपी कोइरालाले राजुजी एकपटक के भन्नुभएको छ भने जीवनको सफलता कुनै लक्ष्यको प्राप्तिमा होइन, निरन्तरको प्रयत्नमा हुन्छ। कुनै लक्ष्यको प्राप्ति त नेभर एन्डिङ, तपाईँ त्यहाँ पुग्नुभयो, त्यहाँबाट कहाँ पुग्ने चलिरहन्छ। एउटा गीतमा भनिएको छ, बेला बेला त्यो ठाउँ ठाउँमा म उद्धृत गर्छु, सबै भन्छन् उँभोबाट आकाश सुन्नुपर्छ, म त भन्छु उँधो बग सागर पुग्नुपर्छ, तर तिम्रो पाइलाहरू नरोकिने हुनुपर्छ, खोला जस्तै नदी जस्तै बगिरहनुपर्छ, बगिरहनुपर्छ, बगिरहनुपर्छ। त्यसैले मलाई के लाग्छ भने के बन्ने भन्ने कुराले नै हामीलाई चाहिँ के गरिदिएको छ भन्दा त्यो बन्नुपर्छ भन्ने कुराको प्राप्तिको जुन भोक छ नि, त्यो भोकले नै राजनीतिलाई गलत पनि बनाएको छ। आफू जे बनेको छु त्यहाँनिर कति इमान्दार हुने। यो बेलामा विश्वप्रकाश शर्मा प्रवक्ता भएपछि देशभरिबाट साथीहरूले टेलिफोन गर्दै गर्दा धेरैले के भन्नुभयो भने अब तपाईँ प्रवक्ता बन्नुभयो, आगामी महाधिवेशनबाट तपाईँ महामन्त्री है, महामन्त्रीको रूपमा देख्न चाहन्छौँ है, महामन्त्रीका रूपमा भोट हाल्न चाहन्छौँ है, हामी साथ छौँ भन्नु। मैले सबलाई के भने प्रश्न विश्वप्रकाश शर्मा भोलि के भन्नुहुन्छ छोड्नुहोस्, प्रश्न विश्वप्रकाश शर्माले अहिले बिपी कोइरालाको के डेलिभर गर्नुहुन्छ, बिपी कोइरालाको पार्टीमा पदको हिसाबले तपाईँ के डेलिभर गर्नुहुन्छ भन्ने, यति धेरै सङ्घर्ष गरेर आएकाहरूको पार्टीमा, यति धेरै ठुलो जिम्मेवारी बोकेको पार्टीमा प्रवक्ताको रूपमा जिम्मेवारी पाएको छ। त्यो जिम्मेवारीप्रति गम्भीर बन्नु पर्यो। त्यो जिम्मेवारीले के माग्दछ त्यो कुराका प्रति कति गम्भीर बन्ने, पहिलाभन्दा विश्वप्रकाश कति बढी अध्ययनशील हुने, पहिलाभन्दा अझै जाँगेरिलो कसरी हुने, पहिलाभन्दा अझै विनम्र कसरी हुने, पहिलाभन्दा बोल्नुभन्दा अगाडि सोच्ने कर्मलाई कति व्यवस्था सम्पादन गर्ने, यो कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब यो तपाईँले अब यी कुराहरू भनिरहँदा उद्देश्य भनेको त सागर पुग्ने भनेको राजनीतिक उद्देश्य भनेको त जनताको अधिकतम हित, लोकहित नै हो नि, होइन? जनताको सन्तुष्टि, तिनीहरूलाई गर्ने सेवा अथवा अहिले इङ्ग्लिसमा भन्छ डेलिभरी, त्यो चाहिँ हो। तपाईँलाई कति अहिलेसम्म जति वर्ष, तपाईँको 30औं वर्ष बिताइसक्नु भयो राजनीतिमा, अहिले तपाईँलाई युवा भन्छौँ,
भर्खरको मान्छे भनेर भन्छन् मान्छेले, भर्खर रोल पायो भन्छन्, अन्त रिटायर्ड हुने बेला भइसक्यो होइन? 47-48 वर्ष भइसक्नुभयो तपाईँ। हो, सही कुरो। यति बेलासम्म त मैले जुन समय बिताएँ यो राजनीतिमा, मैले जहाँ जहाँ कर्म गरेँ, जुन जुन पोजिसनमा बसेर काम गरेँ, मैले डेलिभर कति गर्न पाएँ भन्ने कुराले तपाईँलाई कहिलेकाहीँ आतङ्कित बनाउँछ, अथवा मैले जे गरेँ ठिकै भइरहेछ, म ठिक बाटोमा गइरहेको छु, म ठिकै पदमा पुगिरहेको छु भन्ने पनि लाग्छ। अब हेर्नुहोस्, म कुनै बेलामा 2040 सालमा कक्षा 8 को मात्रै विद्यार्थी छँदै गर्दा झापा जिल्लाको हालको मेची नगरपालिकाभित्र पर्ने धुलाबारी माध्यमिक विद्यालयको नेपाल विद्यार्थी सङ्घको स्कुल कमिटीको सभापति थिएँ। संजोग पर्यो या के पर्यो, त्यो बेलामा 1 वर्ष जति पछाडि नै अर्को साथी बन्नुभयो। तर 43 सालमा आइए फर्स्ट इयर पढ्दै गर्दा जब मेची क्याम्पसको सभापति भएँ नि, विधानले 2 वर्ष भन्दै थियो, म केवल 2 वर्ष सभापति भएँ। 45 सालमा मैले जिम्मेवारी पुरा गरेर अर्को साथीलाई सुम्पिएँ। 46 सालको जनआन्दोलनमा जेल बस्दै गर्दा म पदमा थिइनँ। त्यस पछाडि नेभी सङ्घको जिल्ला सभापति भएँ, निर्धारित समयमा जिम्मेवारी सुम्पिएँ। त्यस पछाडि केन्द्रीय सदस्य भएँ, महामन्त्री भएँ, उपसभापति भएँ, र जब नेपाल विद्यार्थी सङ्घको 57 सालमा सभापति भएँ नि राजुजी, 57 सालमा सभापति निर्वाचित भएको साँझ नवलपरासीको गैँडाकोटमा जहाँ बास बसेको थिएँ, मैले राति डायरीमा लेखेँ, आज म 2 वर्षको लागि सभापति भएको छु। 2 वर्ष भनेको 365 प्लस 365 हो। दोस्रो 365 पुरा भएका दिन म विद्यार्थी राजनीतिबाट, नेभी सङ्घको सभापतिबाट बिदा लिन्छु भने। नभन्दै त्यो दोस्रो 365 पुग्नुभन्दा 1 साता अगाडि जुन दिन सशस्त्र प्रहरीको आइजी कृष्णमोहन श्रेष्ठ आफ्नो श्रीमती नुडुप श्रेष्ठ सहित काठमाडौँमा गोली लागेर मारिँदै हुनुहुन्थ्यो, त्यो दिन वीरगञ्जमा त्यो बिहान नेभी सङ्घको निर्वाचन भइरहेको थियो। त्यो 1 हप्ता बाँकी थियो अझै म सभापति, मेरो समयावधि त्यो सम्पन्न गरेर नवनिर्वाचित सभापतिलाई 7 दिन पछाडि काठमाडौँमा पद हस्तान्तरण समारोह गरेर प्रत्येक विदायी भएका साथीलाई गिर्जाको हातबाट फुलको बुके दिएर, प्रत्येक निर्वाचित भएर आएका सदस्यदेखि सभापतिसम्मलाई फुलको बुके दिएर त्यहाँ राखेर अनि आफ्नो विदायीको मन्तव्य दिएर अनि साँझ पर्ने बेलामा नेभी सङ्घको सभापति गुरुराज घिमिरे, महामन्त्री गगन थापाहरूलाई मोटरमा हालेर लिएर गएर नेभी सङ्घको केन्द्रीय कार्यालयमा लगेर कुर्सीमा, सभापतिको कुर्सीमा गुरुजीलाई बसाएर हात मिलाएर अनि हात जोडेर मैले भने आजको घाम डुब्न लाग्यो र आज म नेभी सङ्घको सभापति भएको 2 वर्ष पुरा भयो। आज दोस्रो 365 दिन हो। मैले आजबाट बिदा मागेँ, अब तपाईँहरू राम्रोसँग चलाउनुहोस्। मैले त्यो सिस्टम बनाउने कुराको लागि गरेको थिएँ, एउटा इँटाको कुरा मात्रै थियो। तर मैले अहिलेसम्म पाएको पद, कुनै पदका लागि पनि मैले त्यसरी समयभन्दा बढी लिएको छैन। नम्बर 1। नम्बर 2 त्यतातिर जाँदाखेरि लामो होला, तर तपाईँलाई सन्तुष्टि कति हुन्छ? मैले यति जति समय बिताएको छु पब्लिकको हितका निम्ति, इभन पार्टी नै पनि साधन हो जनताको हितका निम्ति। अझ तपाईँले ब्रोडर रूपमा भन्नुभयो भने त देश नै एउटा साधन हो जनताको अधिकतम हितका निम्ति बनाइएको एउटा संरचना हो। तपाईँले जुन जुन पोस्टमा बसेर जहाँ जहाँ बसेर सेवा गरेँ भन्नुभएको छ, त्यसले डेलिभर कति गर्यो, कति सन्तुष्टि, मैले यत्रो समय बिताएँ मलाई सन्तुष्टि छ भन्ने कति लागेको छ त्यो प्रश्न? मलाई छोटोमा मलाई एकदम सन्तुष्टि लागेको छ। त्यसको 2टा पक्ष छ। एउटा सन्तुष्टिको पक्ष के छ भने म जुन राजनीतिक आस्थाको लागि, जुन लोकतान्त्रिक प्रक्रिया स्थापना गर्नका लागि लागेको थिएँ, पार्टीको एउटा ठुलो मिसनमा एउटा सानो हिस्सा भएर, सानो कार्यकर्ता भएर जेलको चिसो छिडीमा पञ्चायतकालमा बस्ने अवसर पाएर लागेको थिएँ। त्यस बमोजिम नेपाल देश लोकतान्त्रिक रूपान्तरणको प्रक्रियामा गएको छ, एउटा सन्तुष्टिको पाटो। दोस्रो सन्तुष्टिको पाटो, विद्यार्थी राजनीति गर्दै गर्दा विश्वप्रकाश शर्माले कहीँ न कहीँ रोपेका बिरुवाहरू, मलजल गरेका युवाहरू राष्ट्रिय राजनीतिमा उठ्नु भएको छ। कोही सांसद बन्नुभएको छ, कोही पार्टीको केन्द्रीय सदस्य बन्नुभएको छ, कोही मन्त्री बन्नुभएको छ। त्यसैले त्यो उत्पादित गर्दै गरेको कर्म मैले गर्न सकेँ कि सकिनँ? आफू मात्रै आएँ कि अरू सँगसँगै साथी लिएर आएँ? ठिकै मान्छे उत्पादन गरेँ भन्ने पनि लाग्छ। निश्चय नै थुप्रै साथीहरू उत्पादन भएका छन्। निश्चय नै मैले उत्पादन एउटालाई गर्दै गर्दा अर्को साथी छुटेको अवस्था छ, कतिपय साथीभाइको दिल पनि दुखेको अवस्था छ। अब यो राजनीति दलहरूका सन्दर्भमा चाहिँ राजनीतिक दल नदी बन्नुपर्छ कि नहर बन्नुपर्छ, के भन्नुहुन्छ तपाईँ? अब हेर्नुहोस्, नदीको आफ्नै भूमिका हुन्छ, नहरको पनि आफ्नै भूमिका हुन्छ। तपाईँले विद्युत उत्पादन गर्ने गरी सोच्नु पर्यो, तपाईँलाई नदी चाहिन्छ। तपाईँले तरकारी उत्पादन गरेर सोच्नु पर्यो, तपाईँलाई नहर चाहिन्छ। आफ्नो ढङ्गको भूमिका हुन्छ। त्यसैले राजनीतिमा लोकतान्त्रिक अभ्यास हुनुपर्छ। कुनै दल कुनै बेला ठुलो बन्छन्, कुनै दल कुनै बेला सानो बन्छन्, तर लोकतान्त्रिक प्रक्रिया मजबुत बन्नुपर्छ। मैले आज समय त्यति तपाईँसँग छैन, एउटा प्रसङ्ग अलिकति बढ्ता छेड्ने विचार गरिराखेको थिएँ मैले कि वास्तवमा भन्यो भने एउटा पार्टी दल अघि पनि भनियो कि जनताको अधिकतम हितका निम्ति निर्देशित हुन्छ, त्यो चाहिँ केन्द्रित हुन्छ, हुनुपर्छ भन्ने आम हो, सत्य हो त्यो। तर कसो भने तपाईँ एउटा नदी जस्तो जो मान्छे आए पनि त्यहाँ समाहित भएको छ, जस्तो मान्छे आयो
जहाँ जस्तो रोल पाएन त्यसको कुनै केही अर्थ छैन। तपाईँ सिँचाइका निम्ति एउटा योजना बनाउने, नहर बनाउने, त्यसले चाहिँ सिञ्चित भूमिबाट उर्वर र उत्पादक एउटा अवस्था सिर्जना गर्ने कुराका निम्ति योजना र चाहिँ जनशक्ति उत्पादनका निम्ति पार्टीहरूले अहिलेसम्म ध्यान नदिएको अवस्था छ। कस्तो मैले परराष्ट्रविद उत्पादन गर्दैछु, कस्तो प्रशासक, कस्तो कानुनको विज्ञ अथवा विकासविद, हाम्रो पार्टीमा यति दस्ता यति जमात हामीले यसरी तयार गर्दैछौँ, जनता म सत्तामा गयो भने, मेरो पार्टी सत्तामा गयो भने यिनीहरू हुन् तपाईँको सेवा गर्ने भन्ने देखाउने एउटा लाइनमा आजसम्म प्राय पार्टीले काम गरिराखेका छैन। त्यहाँनिर अब त्यो चाहिँ गर्न जरुरी छ। लोकतान्त्रिक पार्टीमा त हुँदैन, मासपेस पार्टी भनेर तपाईँहरू जहाँ जहाँ छरिएर अहिलेसम्म एक खालको केही फरक पर्दैन, वास्ता गर्दैन भनेर भनिराख्नु भएको छ। क्याडर बनाएको कम्युनिस्ट पार्टीहरूले समेत त्यो नगरेको अवस्था छ। अबको आवश्यकता भनेको त्यसै नयाँ त्यसै सक्षम भनेर हुने हो र यसरी गर्न जरुरी छैन? तपाईँलाई के लाग्छ? एकदम अन्तिम नोटमा तपाईँले अहिले गर्नुभएका प्रश्नहरू मध्येको वास्तवमै सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यो हो। म यो बेलामा पूर्वी टिमोरको स्वतन्त्रता आन्दोलनका नेता सनाना गुजमाओलाई स्मरण गर्छु। सनाना गुजमाओ जब पूर्वी टिमोर इन्डोनेसियाबाट स्वतन्त्र बने, स्वतन्त्र भइसके पछाडि अमेरिकाको एउटा कार्यक्रमबाट सहभागी भएर आफ्नो देश उड्न लाग्नु भएको थियो न्युयोर्कको एयरपोर्टबाट। पत्रकारहरूले उहाँलाई सोधे, गुजमाओ महोदय यत्रो ठुलो सङ्घर्षको नेतृत्व तपाईँले गर्नुभयो, अब आफ्नो देश फर्केर गएर तपाईँ के राष्ट्रपति बन्नुहुन्छ? उहाँले के भन्नुभयो भन्दाखेरि भने, हेर्नुहोस्, पूर्वी टिमोरको स्वतन्त्रताका लागि युवाहरूलाई कसरी प्रेरित गर्ने त्यो कला मसँग थियो। कसरी लड्ने बनाउने, कसरी युवाको धमनीमा रगतमा चाहिँ तपाईँको चाहिँ तरङ्ग भर्ने, मसँग त्यो क्षमता थियो, मैले त्यो गरेँ। तर ध्वंस गर्नु र निर्माण गर्नुको बिचमा ठुलो फासला हुन्छ। त्यही कुरा विन्स्टन चर्चिलको पनि त्यही एउटा अब पूर्वी टिमोरमा फर्केर गएर पूर्वी टिमोर निर्माण गर्नका लागि कुशल कालीगढी मस्तिष्क पूर्वी टिमोरको भिडमा खोज्नुपर्छ, त्यो मसँग छैन उहाँले भन्नुभयो। हामी कहाँ चाहिँ राजनीतिमा के भयो भन्दा जो सङ्घर्षबाट आउनुभयो नि, सङ्घर्षको नेतृत्व गर्नुभयो, उहाँहरू प्रत्येकलाई के लाग्यो भने सङ्घर्ष मैले गर्न सकेँ भने सृजना पनि मै गर्न सक्छु। कि हामीले कुशल कालीगढी मस्तिष्क डेभलप गर्नु पर्थ्यो या कुशल कालीगढी मस्तिष्क भएकाहरूलाई बाटो खुला गर्नु पर्थ्यो? त्यसकारण प्रश्न को मान्छे कुन राजनीतिक दलको कार्यकर्ताको रूपमा कसरी विकसित भइरहेको छ त्यो नै भविष्यको मन्त्री भन्ने आधार होइन कि विश्वप्रकाशहरूले आफूलाई कुशल कालीगढी मस्तिष्कका रूपमा रूपान्तरण गरेर भोलि राज्य सञ्चालनमा जानुपर्छ। मेरिटवाला हैसियत भएका मान्छे उत्पादन गर्नुहोस् अथवा मेरिट भएकाहरूलाई तपाईँले आकर्षण गर्ने अथवा लिन सक्ने हैसियत पनि देखाउनुहोस्। रामचन्द्रजी र शेरबहादुरजी अब संरक्षक बन्ने र त्यस्तो खालको वातावरण सिर्जना गर्नको निम्ति उदारचित्त उदात्त भावनाले काम गर्नु होला भन्ने अपेक्षा गर्न सकिन्छ। अब विश्वप्रकाशको एउटा चाहिँ व्यक्तिगत जवाफ चाहिरहेको छ। अब हेर्नुहोस्, यसमा के हो भन्दाखेरि भने विश्वप्रकाश शर्माले पार्टीको त्यो तहको नेतृत्व पङ्क्तिले कसले छोड्नु पर्ला अथवा के कति रूपान्तरण हुनु पर्ला, सँगसँगैमा चाहिँ सँगै विज्ञप्ति जारी गरेर कसले संरक्षक बस्नु पर्ला या उहाँहरूले चाहिँ आफू बदलिएर नेतृत्व गर्नु पर्ला, यी विषयलाई मैले पार्टीको आन्तरिक तहमा छलफल गर्नुपर्ने हुन्छ। किनभने व्यक्तिगत विश्वप्रकाश शर्माको धारणा नबनेर अहिले नेपाल टेलिभिजन मार्फत राजु थापाजीको सिधा प्रश्न मार्फत नेपाली काङ्ग्रेसको प्रवक्ताले यो भन्यो भन्ने कुरो बन्छ। त्यसकारण मैले के सतर्कता राख्नुपर्छ भने मेरो व्यक्तिगत धारणाहरू पनि हुन्छन्, तर कोही बेला पार्टी प्रवक्ताका रूपमा मेरो व्यक्तिगत धारणाहरू मात्रै पनि हुँदैनन्। त्यसैले मलाई के लाग्छ भने मुख्य प्रश्न काङ्ग्रेसको केन्द्रको नेतृत्व होस् या टोलको नेतृत्व, सबैले म बदलिन्छु भन्ने मनोविज्ञान सोच्नै पर्छ। जो बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, जो बदलिन्नन् तिनले बिदा लिन्छन्। केन्द्रदेखि टोलसम्म, टोलदेखि केन्द्रसम्म काङ्ग्रेसको प्रवक्ताका लागि भन्ने कुरा स्थापित गर्न जरुरी छ। अहिले चाहिँ एक खालको अघि भनियो नि हामीले चर्चा गर्ने क्रममा धर्म अथवा लोकहितकारी धर्म भन्ने जे हामीले भन्न खोजियो त्यो कुरा भन्दा पनि धन्दा जे छ, आकर्षण छ नि, राजनीतिमा मन्त्री हुने, चाँडै फाइदा लिने, सलाम खाने, एउटा प्रभावको प्रयोग गर्ने, प्रहरीदेखि लिएर जहाँसुकै प्रशासन जहाँसुकै मेरो मान्छे छुट्याइदिए, मेरो यसो गरिदिए, त्यसो गरिदिए, ठेक्का टेन्डर दायाँ बायाँ जे छ त्यो एक खालको आकर्षण, त्यसबाट मुक्त हुने परिस्थिति र वास्तवमै जनताको सेवाको निम्ति हो म यहाँ बिताएका दिनहरू। मैले बिताएका दिनहरूले अन्यथा केही व्यक्तिगत कुरा थिएन, ठिक गरेका थिएँ भने आत्मसन्तुष्ट लिने कुराको निम्ति प्रशिक्षित हुन नेताहरू जरुरी छ। जुन कुरा अहिलेसम्म भएको देखिरहेको छैन त्यो अवस्था आउने कुराको निम्ति तपाईँहरूले अब एक खालको अभियान, नेतृत्व, हस्तक्षेपकारी भूमिका तपाईँहरूकै आन्तरिक रूपमा होला, त्यो गर्न सक्ने सम्भाव्यता कति छ? अन्तिम प्रश्न यो मेरो। अब राजनीतिमा रूपान्तरण जरुरी छ। प्रश्न नेपाली काङ्ग्रेस पार्टीमा या अर्को निश्चित कुनै दलहरूमा मात्रै होइन,
सबै राजनीतिक दलभित्र रूपान्तरण जरुरी छ, जबरजस्त ढङ्गको बदलाव जरुरी छ, किनभने समाजमै बदलाव जरुरी छ। राजनीति सही बनिदियो, राजनीति सकारात्मक बाटोमा गइदियो, समाजको सबै अङ्गलाई प्रभाव पर्छ। अन्यथा यहाँ के छ भन्दाखेरि भने एउटा किराना पसलले, म श्रद्धापूर्वक किराना पसल गरेर जसले देशको लागि कहीँ योगदान गरिरहनु भएको ठान्दछु, सम्मानित एउटा जागिर हो। तर कहीँ कुनै किराना पसलेले बडा इमान्दारपूर्वक सामान बेचिरहेको हुन्छ, कहीँ कुनै किराना पसलेले चामलमा ढुङ्गा मिसाइरहेको हुन्छ, बेचिरहेको हुन्छ, अनि बाहिर बोल्दै गर्दाखेरि चिया पसलमा त्यही आफ्नो पसल बाहिर बोल्दा भनिरहेको हुन्छ। राजनीति चाहिँ के भन्दा ठिक छैन। एउटा घर बनाउँदै गरेकोले काठमाडौँमा 2 तले घरको अनुमति लिएर 4 तले घर बनाएको घटना पनि भयो। माथिल्लो छतमा बसेर उसले भनिरहेको थियो कि राजनीति गलत छ, भूकम्प आएको दिन राजनीतिको मात्रै उसको पनि घर डल्यो। त्यस कारणले राजनीतिमा भएका गल्तीहरू सार्वजनिक देखिन्छ, धेरै देखिन्छ, दृश्यमा छ। बदलाव आम रूपमा जरुरी छ। मेसीले गोल छिराएन, देखिन्छ, तर डिफेन्डरले कमजोर गरे कम देखिन सक्छ। त्यसकारण मलाई के लाग्छ भने राजनीतिमा बदलाव जरुरी छ, तर बदलाव सिङ्गो समाजको मनोविज्ञान। तपाईहरू जस्ताको कति हस्तक्षेपकारी भूमिका हुन्छ भन्ने अपेक्षा त्यहाँ छ, तपाईहरूसँग आश छ, त्यसमा तपाईहरू नेतृत्वदायी भूमिका निर्वाह गर्नुस्। अलि बढ्ता खतरा मोलेर भए पनि उद्देश्यका प्रति प्रतिबद्ध भएर लाग्नुस्। हाम्रो शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। कार्यक्रमको अन्त्यमा यही भनौँ कि राजनीतिलाई सुधार्नको निम्ति विश्वजीले भने जस्तै केवल नेता मात्रै सुध्रेर त्यो परिवर्तन हुँदैन, जनतासम्म र समाजका हरेक तह तब्काका मानिसहरूले आफ्नो जिम्मेवारी बोध गर्न जरुरी छ र परिवर्तनका निम्ति तयार हुन जरुरी छ। त्यो भयो भने मात्रै समग्रतामा परिवर्तन र नयाँ र ठिक कुरा स्थापित हुन सक्छ। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।